आजको मेरो ब्रेकफास्ट चाहिँ इस्कुसको जरा छ है हेर्नुहोस् त यसलाई अब चट्ट नुहाइदिएर यसको छाला निकाल्नुपर्छ अनि उसिन्नुपर्छ कस्तो राम्रो के है यो चाहिँ हामीले जापा जाँदा ल्याएको अब म तपाईँलाई देखाउँछु ल काटेर उसिन्न बसाउँछु अनि देखाउँछु यसपछि मैले थोरै घिउ लगाएर उसिन्दैछु है यो घिउ यसमा लगाएर चलाउनु पर्दैन पानीमा लगाइदिने अघि पनि अलिकति झऱ्यो कि यत्रै उसिन्दिने कस्तो मिठो बास्न हुन्छ तपाईँले कहिले ट्राई गर्नुभयो त थोरै घिउ लगाउने कि अब यो सिजनमा इस्कुसको जरा खानु भनेको स्वर्गमा पुग्नु जस्तै हो कि त्यस्तो छिपिएको रहेछ कि फेरि रेसै रेसा परेको अब चिया पनि छानिहालौँ ल चिया छान्छु है म एक गिलासै खानुपर्छ चिया खाएपछि सानो कपमा त्यतै बुझ्दैन एकपल्ट खाने हो एक गिलास खाने हो ल है मैले त सुरु गरेँ टिमुर यसो धनियाँको अचार खाए नै हुन्छ तर आजभोलि म टिमुरको छोकमा पल्टेको छु कि ओ यस्तो बाफाको हेर्नु त मुखबाट पानी आइसक्यो अलिकति देखाइदिन्छु ल साँच्चै मिठो छ है लोभ गर्नु नपाएँ है ल